नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्ते, म रितेश पोर्टेल, चेयरमेन दार्जिलिङ म्युनिसिपालिटी। आज धेरै दिन बाद तपाईँहरूको अगाडि आउनु पर्यो, अनि आउनुको मुख्य कारण के थियो भन्दाखेरि हामी दार्जिलिङ म्युनिसिपालिटीबाट एक दुईवटा प्रोग्राम्सहरू हामीले सुरु गर्दैछौँ होइन, त्यो सम्बन्धित तपाईँहरूलाई अलिकति अवगत गराउनका लागि आज हामी तपाईँहरूको अगाडि आउनु पर्यो। विशेष गरी पहिलो प्रथम के छ भन्दाखेरि हाम्रो हामी जति पनि हामीले कोभिड टाइमदेखि हामीले काम गर्दैथ्यौँ होइन, अनि 32 वार्ड जुन चाहिँ छ, कतिवटा कन्जस्टेड जग्गाहरू छ त्यहाँनिर, अनि मान्छेहरूलाई हामीले धेरै प्रब्लम के देख्यो भन्दा एउटा एम्बुलेन्स है, एम्बुलेन्स नपाएको खण्डमा, धेरै गाडीहरू नपाएको खण्डमा मान्छेहरूलाई अनेकको समस्याहरू आएर गयो होइन। त्यसैले हामी थ्रु म्युनिसिपालिटी हामीले एउटा अनाउन्स गर्दैछौँ, भोलिदेखि हाम्रो एउटा दुईवटा फ्री एम्बुलेन्स सर्भिस होइन, जति 32 वार्डभित्रमा तपाईँहरूलाई हस्पिटल आउनु पऱ्यो, केही इमर्जेन्सी पऱ्यो भने तपाईँहरूले एम्बुलेन्स सर्भिस थ्रु म्युनिसिपालिटी एउटा म्युनिसिपालिटीमा हेल्पलाइन नम्बर दिन्छौँ है, थ्रु जो म्युनिसिपालिटी वार्डका जति पनि यो बासिन्दाहरू छ उनीहरूले यसलाई उसको युज गर्नु सक्नुहुन्छ भनेर तपाईँहरूलाई यो नम्बर हामी सार्वजनिक गर्दैछौँ। अनि दोस्रो कुरो के थियो भन्दाखेरि 5 जुनदेखि होइन, जुन चाहिँ हाम्रो वर्ल्ड इन्भाइरोमेन्ट डे पनि हो, त्यसलाई नजर राखेर हामीले एउटा डायग्नोस्टिक सेन्टर थ्रु म्युनिसिपालिटी हामीले खोल्दैछौँ। त्यो डायग्नोस्टिक सेन्टरमा के हुन्छ भन्दाखेरि फ्री ब्लड टेस्ट होइन, डक्टर्सहरू पनि अभाइलेबल हुन्छ, कतिवटा डक्टर्सहरू अभाइलेबल हुन्छ, हामी टाइप गरेका छौँ। अनि त्यसरी गरेर हामीलाई सिलगढीका डक्टर्स है, 5 चाहिँ विशेष गरी एउटा इन्भाइरोमेन्ट डे पनि भएको कारणले गर्दाखेरि 5 चाहिँ हाम्रो डक्टर्स शान्ति नर्सिङ होमबाट 5 एउटा स्पेसियलिस्ट आउनुहुँदैछ। त्यसैले जो जोलाई पनि केही प्रब्लम्सहरू छ होइन, उनीहरूलाई दुख बिमारीहरू छ, डक्टर देखाउनु सकेको छैन, निशुल्क एकदम पैसा नलागिकन उनीहरूले डक्टर्सहरूलाई देखाउनु सक्नुहुन्छ। साथसाथै उनीहरूले ब्लड टेस्ट, सुगर टेस्ट, थाइरोइड के टेस्टहरू हुन्छ त्यो पनि गराउनु सक्नुहुन्छ भनेर हामी जानकारी दिँदैछौँ। अनि हाम्रो एउटा विशेष गरी के थियो भन्दाखेरि हामीले यत्रो दिन हामी जब हामीले एउटा जनकल्याण भन्छु होइन, जनकल्याण सेवा हामी गर्दैथ्यो, त्यो सेवा गर्दा गर्दाखेरि हामीले धेरै कुरा के कमान बस्ती विशेष है, कमान बस्तीतिर के भेट्यो भन्दाखेरि क्याटरेक्ट जुन चाहिँ मोतीबिन्दु भन्छ, एउटा सिम्पल होइन सानो अपरेसनले जाती हुने एउटा बिमारी त भन्दिनँ, एउटा सानो एउटा समस्या हो होइन। त्यो समस्या चाहिँ के थियो भन्दाखेरि गाउँघरमा त्यो याद नभएर म अन्धा भएँ भनेर बसेको हामीले धेरै देख्यौँ होइन। त्यसै कारणले गर्दाखेरि एउटा सिलगढी लायन्स आई हस्पिटल भन्ने जुन चाहिँ हस्पिटल छ, उनीहरूसित हामी म्युनिसिपालिटीले एउटा टाइअप गरेका छौँ होइन, उनीहरूलाई हामी भएर यसैले गर्दाखेरि हामीले उनीहरूलाई निशुल्क पैसा नलागिकन होइन, उनीहरूलाई एउटा क्याटरेक्टको फ्री अपरेसन हामी गरिदिनु भएको छौँ। जतिजना पनि क्याटरेक्टले एउटा सफरिङ होइन, क्याटरेक्ट सफरिङ त भन्दिनँ, क्याटरेक्टले उनीहरूलाई थाहा छैन उनीहरूको आँखामा, एकपल्ट आई टेस्ट पनि हामी अब मन्थ वाइज कि त विकली वाइज कि त डेली नै हुनसक्छ, त्यो प्रकारले हामीले प्रबन्ध मिलाउँदैछौँ। त्यही विषयले तपाईँहरूलाई हामी जानकारी चलाउन चाहन्छौँ। यो धेरै कुराहरूमा हामीले म्युनिसिपालिटी थ्रु एउटा फ्री एम्बुलेन्स भयो होइन, एउटा हस्पिटल छ उनीहरूसित हामी म्युनिसिपालिटीले एउटा टाइअप गरेका छौँ होइन, उनीहरूलाई हामी भएर यसैले गर्दाखेरि हामीले उनीहरूलाई निशुल्क पैसा नलागिकन होइन, उनीहरूलाई एउटा क्याटरेक्टको फ्री अपरेसन हामी गरिदिनु भएको छौँ। जतिजना पनि क्याटरेक्टले एउटा सफरिङ होइन, क्याटरेक्ट सफरिङ त भन्दिनँ, क्याटरेक्टले उनीहरूलाई थाहा छैन उनीहरूको आँखामा, एकपल्ट आई टेस्ट पनि हामी अब मन्थ वाइज कि त विकली वाइज कि त डेली नै हुनसक्छ, त्यो प्रकारले हामीले प्रबन्ध मिलाउँदैछौँ। त्यही विषयले तपाईँहरूलाई हामी जानकारी चलाउन चाहन्छौँ। यो धेरै कुराहरूमा हामीले म्युनिसिपालिटी थ्रु एउटा फ्री एम्बुलेन्स भयो होइन, एउटा हाम्रो डायग्नोस्टिक सेन्टर 5 फुल्ली फङ्सनल हुँदैछ, त्यहाँनिर एउटा छ सागरमाता भन्ने जग्गा जुन चाहिँ छ जिटिएनएसको, त्यहाँनिर एउटा म्युनिसिपालिटीको एउटा बिल्डिङ छ, सागरमातामा सुरु हुनुभएको छ। त्यहाँदेखि हाम्रो एउटा मेडिकल क्याम्प पनि हुने भएको छ। त्यसैले सबैलाई म एउटा आइदिनुहोस् होइन, तपाईँहरूले एउटा म्युनिसिपालिटीको पनि के दबाईहरू तपाईँहरूले
सिम्पल रूपमा भन्नु भने दबाईहरू प्यारासिटामोलहरू बजारमा 80 रुपियाँ पत्ताहरू किन्नुहुन्छ होइन, त्यो तर म्युनिसिपालिटीको एउटा जुन चाहिँ सेन्टर छ होइन त्यसमा तपाईँले फ्री म्युनिसिपालिटी दबाई होइन एरेथ्रोमाइसिन भन्छ जुन चाहिँ घाँटीको दबाई हुन्छ 160 रुपिस एउटा पत्ताको पर्छ होइन, त्यो पत्ता त्यो छ तर त्यो अब म्युनिसिपालिटीको त्यो जुन चाहिँ डायग्नोस्टिक तर मान्छेहरूलाई कतिवटा कुरा याद छ होइन, त्यसरी हामी योपालि एउटा म्युनिसिपालिटीको प्रमोसन नै भन्छु म होइन, हाम्रो कामको प्रमोसन एउटा स्टाफहरूले आइरहेको एउटा बलिदानको एउटा प्रमोसन होइन, त्यो यत्रो दिन गरिहाल्नु भएको छ तर के कस्तो छ म्युनिसिपालिटीको यादै छ होइन, सो उनीहरूलाई हामीले 5 तारिकको दिन हामीले यो कुरालाई हामी अघि बढाउँदैछौँ अनि हाम्रो जुन चाहिँ एउटा फ्री मेडिकल क्याम्प छ होइन यसलाई तपाईँहरूले पनि एउटा सहभागी भइदिनुहोस्, हामीलाई एउटा सहयोग दिनुहोस्, हाम्रो स्टाफहरूलाई पनि एउटा इन्करेज गरिदिनुहोस् होइन, द्याट तपाईँहरू आएर उहाँहरूलाई हेरिदिनुहोस् हाम्रो कस्तो पाराले काम हुन्छ भनेर, यो हाम्रो अब डेली नै हाम्रो त्यो जुन चाहिँ हाम्रो मेडिकल फेसिलिटिज छ हामी डेली डायग्नोस्टिक सेन्टर फ्री होइन, किनभने एउटा विशेष कुरो अर्को पनि के भन्न चाहन्छु भन्दाखेरि मान्छेलाई मलाई सुगर छ मलाई डायबिटिज छ भनेर मान्छेलाई यादै हुँदैन होइन, अन्त कति बेला के हुन्छ भन्दाखेरि उनीहरूले नेग्लेक्ट गरेर जान्छ तर अचानक उनीहरूलाई बिमार भेटाउँदाखेरि उनीहरूलाई देख्छ सुगर यति यति मेरो हाई भइरहेको, प्रेसर 262 कति पुगिरहेको, सुगर 400+ भइरहेको, उनीहरूलाई यादै हुँदैन अनि त्यसमा गर्दाखेरि हामीले के चाल पायो भन्दाखेरि मान्छे प्यारालिसिसमा म्याक्सिमम् अहिले हिल्समा त्यही भइरहेको छ होइन, डायबिटिज र सुगरले गर्दाखेरि एउटा सानो क्योर हुने सानो दबाई खाँदा जाती हुने हो, यसलाई चाहिँ हामीले खेलाइँची गर्नु हुँदैन, त्यसै कारणले गर्दाखेरि जति पनि सिनियर सिटिजन हुनुहुन्छ मन्थली चाहिँ एउटा चेकअपमा आइदिने होइन, हामी यता म्युनिसिपालिटी हाम्रो बिल्डिङ क्यापिटल हल छ त्यहाँ पनि हामीले मन्थली एउटा मेडिकल क्याम्प राख्छौँ तर 5 तारिक चाहिँ सागरमातालाई लिएर विशेष गरी हामीले यता मेडिकल क्याम्प साथसाथै यो कुराहरू राख्ने भएको छौँ अनि सबैलाई यसमा सहभागी भएर हामीलाई एकदमै तपाईँहरूले हाम्रो तपाईँहरूको सहयोग चाहिन्छ होइन, हामीले दार्जिलिङलाई एउटा डायबिटिज फ्री त भन्दिनँ तर डायबिटिजसित एउटा लड्ने जग्गा बनाऊँ, एउटा प्रेसरसित एउटा दबाई खाएर जाती हुने जग्गा बनाउने अनि क्याटरेक्ट फ्री भन्नु नि क्याटरेक्ट चाहिँ जसको क्याटरेक्ट लागेको छ उनीहरूलाई चाहिँ हामीले अपरेसन नि शुल्कमा गरेर आँखाको जाँच 50 रुपियाँमा गर्ने हामीले प्रबन्ध